नमस्कार। उच्च रक्तचापको अवस्थामा कोही पनि व्यक्तिले सुरुमै औषधि खान चाहदैन र कुरा पनि सही हो। हामीलाई नेचुरली यदि कुनै तरिकाले रक्तचाप नियन्त्रण हुन्छ भने हामी औषधि नखाँदा पनि राम्रो, र औषधि कुनै पनि बाहिरी कुरा हामी यदि आर्टिफिसियल प्रोडक्ट कुनै पनि हामी सेवन गर्छौँ भने त्यसको केही न केही नेगेटिभ कुराहरू शरीरमा अवश्य नै हुन्छ। उच्च रक्तचापका औषधिहरूको पनि विभिन्न साइड इफेक्टहरू छन् र यो साइड इफेक्टले हाम्रो शरीरलाई असर पनि गर्न सक्छ। आर्थिक हानि पनि हुन्छ यदि हामी औषधि सेवन गर्यौँ भने त्यसमा पैसा पनि खर्च हुन्छ र एउटा झन्झट जस्तो कि औषधि सधैँ खाइराख्नुपर्ने, टाइममै खाइराख्नुपर्ने पनि हुन्छ र कसैले औषधि खाँदाखेरि मदिरा खान नपाइने त्यो पनि रिजन हुन्छ। भन्नाले धेरै रिजनहरू छ एउटा व्यक्तिको लेभलमा हेर्दाखेरि उच्च रक्तचापको औषधि नखाने। तर साइन्टिफिकली हेर्दाखेरि संसारमा जुन सबभन्दा बढी मानिसको मृत्यु उच्च रक्तचापको कारणले भइरहेछ, यसमा चाहिँ प्रमुख कारण उच्च रक्तचापको राम्ररी उपचार नहुनु हो, समयमै औषधि नखानु हो, उच्च रक्तचापको राम्रो नियन्त्रण नहुनु हो। हामीलाई थाहा हुनुपर्छ यो कुरा कि उच्च रक्तचापलाई नियन्त्रण गर्नको सबभन्दा प्रमुख तरिका चाहिँ औषधि हो। उच्च रक्तचापको जटिलताहरूलाई न्यून गर्नको लागि रोकथाम गर्ने सबभन्दा प्रमुख तरिका चाहिँ औषधिको सेवन गर्नु हो। प्राय के हुन्छ भने हामी औषधि खानाबाट हामी पछाडि पर्न चाहन्छौँ। हामी चाहिँ यसको जटिलता, यसको साइड इफेक्टको कारणले हामी औषधि खान खोज्दैनौँ। तर रिसर्चले प्रमाणित गरेको छ कि उच्च रक्तचापको औषधि यदि समयमै प्रयोग गरियो भने व्यक्तिलाई विभिन्न किसिमका जटिलताहरू जुन उच्च रक्तचापले हुने गर्छ, मृत्युदेखि लिएर योबाट हामी बच्न सक्छौँ। उच्च रक्तचापको सबभन्दा प्रमुख जटिलता ब्रेन हेमरेज हो, स्ट्रोक। यदि स्ट्रोक भएपछि व्यक्तिको जान जाने डर त हुन्छ नै, तर त्योभन्दा पनि नराम्रो उसलाई प्यारालाइसिस भएर जुन जटिलता हुन्छ, जुन जीवनशैलीमा उसलाई असर हुन्छ, ऊ काम गर्न नसकिने अवस्थामा हुन्छ। यो जटिलतालाई यदि तपाईँ रोक्न चाहनुहुन्छ भने रक्तचापलाई नियन्त्रण पूर्ण रूपमा हुन जरुरी हुन्छ र यसको सबभन्दा बेस्ट इफेक्टिभ तरिका भनेको औषधि समयमै प्रयोग गर्नु र रक्तचापलाई राम्ररी नियन्त्रणमा राख्नु हो। यदि हामी जति पनि यङ्गर एज ग्रुपका मान्छेहरू देख्छौँ जुन प्यारालाइसिस भएका, त्यसको प्रमुख कारण नै हाई ब्लड प्रेसर र विशेष गरेर अल्कोहल सँगसँगै यो देखिन्छ। यदि कोही व्यक्तिले समयमै उच्च रक्तचापलाई नियन्त्रणमा गरेको छ, जुन औषधि प्रभावकारी हुन्छ त्यसमा, उसलाई चाहिँ यो ब्रेन हेमरेजको जोखिम एकदमै कम हुन्छ। त्यसैले यदि एउटा चक्की खाएर ब्रेन हेमरेजको जोखिम यदि हामी घटाउन सक्छौँ भने यो चाहिँ योभन्दा राम्रो उपाय चाहिँ अरू हुन सक्दैन। तर प्राय जुन हामी ब्रेन हेमरेजका केसहरू देख्छौँ त्यसमा चाहिँ उच्च रक्तचाप भएको या रक्तचाप राम्ररी नियन्त्रण नभएको या औषधि खाँदा खाँदै बिचमा ब्रेक गरेको हामी केसहरू देख्छौँ। त्यसैले यदि हामीले रक्तचापलाई, ब्रेन हेमरेजलाई यदि प्रिभेन्ट गर्नु छ भने हामी रक्तचापलाई राम्ररी नियन्त्रण गर्न जरुरी छ। दोस्रो, मुटुमा असर। जुन उच्च रक्तचाप लामो समयदेखि भयो भने यसले मुटु र शरीरका सम्पूर्ण रक्तनलीहरूमा, विशेष गरेर ठुला रक्तनलीहरूमा यसले असर गर्छ र यसको प्रमुख असर मुटुमै पर्ने गर्छ। मुटुको भित्ता चाहिँ बाक्लो हुन्छ यदि रक्तचापलाई नियन्त्रणमा राख्न सकिएन भने, र यसले मुटुको चेम्बरहरू सुनिन थाल्छ, मुटुको भल्भहरूमा लिकेज आउँछ, मुटुको रक्तनलीमा ब्लकेज हुन थाल्छ र ठुला रक्तनलीहरू छन्, भनौँ न शरीरका पूर्ण रक्त सञ्चार प्रणालीमै उच्च रक्तचापले प्रत्येक दिन केही न केही बिगार चाहिँ गरिराखेको हुन्छ। र फेरि यदि हामी रक्तचापलाई नियन्त्रण गर्यौँ भने यो दुर्घटनाबाट, यो जटिलताबाट हामी आफूलाई जोगाउन सक्छौँ। यदि कुनै इमेजिन गरौँ, कुनै एउटा पाइप छ, त्यो पाइपमा यदि पानीको प्रभाव भइरहेछ र यो प्रेसर यदि हामी बढाउँदै गयौँ भने के हुन्छ? त्यो पाइपको वाल जुन भित्ता छ त्यो कमजोर हुन्छ, कुनै दिन फुट्छ या कुनै दिन त्यहाँ त्यसको साइजमा जटिलता चाहिँ आउन सक्छ। त्यही असर चाहिँ रक्तचापले प्रत्येक सेकेन्ड हाम्रो मुटु र रक्त सञ्चार प्रणालीमा गरिराखेको हुन्छ। र यस्तो पनि देखिएको छ भने तपाईलाई प्रेसरले गर्दा जटिलता भइसक्यो, अब तपाईँ लाइफस्टाइलले तपाईँले प्रेसरलाई कन्ट्रोलमा ल्याउनु भयो भने त्यो जटिलता चाहिँ रिकभर गर्दैन। त्यो जटिलतालाई निको गर्नको लागि हामीले औषधिकै प्रयोग गर्नुपर्छ। के देखिया छ भने मुटुको भल्भ लिकेज
भयो या मुटुको आर्ट्रीहरूमा समस्या आयो या चेम्बरहरू सुन्निएको छ भने तपाईले औषधि नै खानुपर्छ त्यसलाई निको गर्नको लागि। रक्तचापलाई लाइफस्टाइलले नै नियन्त्रण गरेर पुग्दैन। यसको महत्त्व चाहिँ अरूतिर पनि छ कि औषधिले रक्तचापलाई मात्रै नियन्त्रण गर्दैन कि यसले अरू जटिलताहरूलाई पनि रिभर्सिबल निको गर्न सक्छ। अर्को महत्त्वपूर्ण एडभान्टेज भनेको लामो समयदेखि प्रेसर भयो भने यसले किडनीमा असर गर्छ र किडनीबाट सबभन्दा पहिला प्रोटिनहरू निस्किने, क्रेटिनिन चाहिँ बढ्न थाल्ने र समयमै रक्तचापलाई नियन्त्रण गर्न सकिएन भने विभिन्न कारणले व्यक्तिको किडनी फेलियर हुने हामी देख्छौँ। किडनी फेलियरको नेपालमा पनि प्रमुख कारणहरूमा उच्च रक्तचाप पनि टप लिस्टमा पर्ने गर्छ, किनभने अरू डायबिटिज, हाइपरटेन्सन नै प्रमुख कारण हो किडनी बिगार्ने। अब हाइपरटेन्सनलाई तपाईले समयमै कन्ट्रोल गर्न सक्नुहुन्छ भने एउटा लिमिटसम्म तपाईको किडनीको प्रब्लम चाहिँ रिकभर हुन्छ। जुन हामी प्राय प्र्याक्टिसमा देख्छौँ, पिसाबमा प्रोटिन निस्किने, माइक्रोएल्ब्युमिन बढेको, यस्तो इभेन अलिअलि क्रेटिनिन बढेको व्यक्तिको पनि यदि सही मेडिसिनको प्रयोग गरियो भने त्यो प्रोटिन पनि घट्ने र किडनी फङ्सन रिकभर हुने सम्भावना बढी हुन्छ। तर एउटा लिमिट क्रस गरिसकेपछि जति पनि तपाईँ प्रयास गर्नुहोस् यो किडनी चाहिँ रिकभर गर्दैन। यदि किडनीमा असर अलिअलि देखिया छ भने बीपीलाई एकदमै नियन्त्रण गर्न सकियो र सही औषधिहरूको प्रयोग त्यहाँ युज गरियो भने किडनीको प्रब्लम पनि निको हुने गर्छ यदि प्रारम्भिक अवस्थामा छ भने। त्यसैले प्रेसरलाई नियन्त्रण गर्नु किडनीलाई बचाउनु पनि हो। त्यसै गरी तपाईको पिसाबबाट प्रोटिन निस्किन थालेपछि त्यहाँ औषधिको प्रयोग गर्नु नै जरुरी भइहाल्दो रहेछ। तर धेरैलाई लाग्छ कि होइन यो खानपिन अरू तरिकाले म गर्छु, त्यो चाहिँ सम्भव हुँदैन। त्यसै गरी आँखामा पनि असर हुनु र यो उच्च रक्तचापको एउटा जटिलता मानिन्छ। जहाँ जहाँ रक्तनली पुग्छ त्यहाँ त्यहाँ रक्तचापले असर गर्न सक्छ। सिम्पल अन्डरस्ट्यान्डिङ हो, किनभने यो ब्लड प्रेसर जुन भनेको रक्तनली भित्रको प्रेसर हो, यसले चाहिँ वालमा यसले चाहिँ ड्यामेज गर्छ र त्यो बिस्तारै कमजोर हुँदै जान्छ, पछि त्यहाँ फुट्ने डर हुन्छ। जस्तै आँखाको रक्तनलीहरूमा पनि यसले असर गर्छ। जुन अङ्गमा रक्त सञ्चार बढी छ जस्तै ब्रेनमा, किडनीमा, आँखाको रेटिनामा उच्च रक्तचापले चाँडो र बढी असर गर्ने गर्छ। यदि ब्लाइन्डनेस रोक्न चाहनुहुन्छ भने पनि यो चाहिँ हाइपरटेन्सनलाई कन्ट्रोल गर्न जरुरी छ। कहिलेकाहीँ बाहिर आँखा रातो हुने जुन सब कन्जङ्क्टिभल हेमरेज हामी भन्छौँ त्यो पनि हाइपरटेन्सनले हुने गर्छ। नाकबाट ब्लिडिङ पनि हाइपरटेन्सनको एउटा वार्निङ साइन जस्तो हामी भन्छौँ कि यदि त्यो छ भने तपाईँ बुझ्नुहोस् कि तपाईँलाई राम्ररी औषधि खान र रक्तचापलाई पूर्ण रूपले नियन्त्रण गर्न जरुरी छ। मैले भन्न खोजेको कुरा के हो भने यदि यो जटिलताहरू कसैमा देखिएछ मुटुमा, किडनीमा, आँखामा, उनीहरू जुन तरिकाले पनि औषधि बिना यो जटिलताहरूलाई नियन्त्रण गर्न सक्दैनन्, यसलाई रिकभर गर्न सक्दैनन्, सामान्य अवस्थामा फर्किन सक्दैनन्। त्यसैले यदि टेस्टको क्रममा यदि कुनै प्रकारका समस्याहरू यस्ता देखा परेको छ भने औषधिको प्रयोग गर्न जरुरी हुन्छ र औषधि साइड इफेक्ट गर्नको लागि बनाइएको होइन, यो कुरा बुझ्न पनि जरुरी छ। जति जुन प्रेसरका औषधिहरू छन् लामो रिसर्च भएपछि यसको चाहिँ प्रयोगमा ल्याइएको हो। साइड इफेक्टबाट हामी डराउनु हुँदैन। विशेष गरेर जुन ठुलो धमनी छ एओर्टा, त्यो एओर्टामा एनेरिजम हुने, एओर्टामा यो फुट्ने, जुन सुनिने, यस्ता समस्याहरू पनि उच्च रक्तचापको समयमै नियन्त्रण नहुँदाखेरि हुन्छ। जति पनि अङ्गहरू छन् हाम्रो शरीरमा यसमा रिकभर हुने क्षमता चाहिँ एकदम बढी हुँदो रहेछ। यदि समयमै वार्निङ भएकै अवस्थामा यदि यसलाई हामी सही तरिकाले रिकभर यदि मेन्टेन गर्न सक्यौँ भने बिग्रेको कुरा पनि हाम्रो बन्दो रहेछ। जति पनि रक्तचापका औषधिहरू छन् त्यसको साइड इफेक्ट एकदमै न्यून साइड इफेक्ट। यदि हामी केयरफुल भयौँ भने साइड इफेक्टको पिर नै हुँदैन। तर के छ भने दुर्भाग्यवश हामी चाहिँ साइड इफेक्ट जुन 1% साइड इफेक्ट छ त्यसमा बढी फोकस, जुन 99% यसको बेनिफिट छ त्यसमा हामी ध्यान दिँदैनौँ, त्यसको लाभ उठाउन सक्दैनौँ। औषधि भनेको हाम्रो जीवनलाई रक्षा गर्नको लागि, प्रिभेन्ट गर्नको लागि, कम्प्लिकेसनलाई कन्ट्रोल गर्नको लागि बनाइएको हो। रिसर्चहरू गरेर प्रमाणित भएपछि यो मानव शरीरमा प्रयोग गरिन्छ। विशेष गरेर रक्तचापका औषधिहरू यो डेली खानुपर्ने, लामो समयसम्म खानुपर्ने, कम्बिनेसनमा खाने भएको कारणले यसको साइड इफेक्टहरू झन कम छ। त्यसैले उच्च रक्तचापको औषधि खानबाट टाढिनु, नसोच्नु चाहिँ गलत कुरा हो।
तपाईले के बुझ्नुपर्छ भने यो उच्च रक्तचापको औषधि खानुपर्ने अवस्था किन आयो, किनभने तपाईको विगतको 10-20 वर्ष लाइफस्टाइल राम्रो थिएन। यो प्रिभेन्सनले लाइफस्टाइललाई कन्ट्रोल गर्न, लाइफस्टाइलद्वारा हामी उच्च रक्तचाप हुनबाट जोगिन सक्छौँ। भइसकेपछि औषधिको प्रयोग नै प्राथमिकतामा पर्छ र औषधिको प्रयोग राम्ररी गरेर सँगसँगै लाइफस्टाइल पनि तपाईले सुधार गर्नुभयो भने त्यही औषधिको आवश्यकता चाहिँ घट्छ या निर्मूल नै हुन सक्छ। धन्यवाद।